विशेष गरी त अब दार्जिलिङ अब पालिका चुनाव जुन प्रकारको 2022 है आजसम्म भएको चुनावहरूमा यो पालिका चुनावमा धेरैभन्दा धेरै अनुशासन देखियो एकदमै मानिसहरूमा अनि लिडर्सहरूमा पनि एकदमै अनुशासनले बाँधेका थिए कुनै प्रकारको झन्झमेला भएन कुनै प्रकारको नराम्रो कुराहरू सुनिएन यो नै एउटा दार्जिलिङको एउटा गरिमा जस्तो हामी मान्छौँ र यही प्रकारले नै आज हामीले दार्जिलिङ म्युनिसिपालिटीको एउटा भोलिको दिन बोर्डलाई एउटा सठिक प्रकारले एउटा यो जग्गाको एउटा राम्रो एउटा गरिमा बनाउनुको लागि नै आज यो एउटा अनुशासनलाई लिएर काम गर्यो भने अति राम्रो भएर जान्छ त्यस लागि एकदमै म सबै पार्टीको लिडर्सहरूलाई सबै पार्टीको कार्यकर्ताहरूलाई सबै एकदमै सबैसँग हाम्रो वार्डवासीहरूलाई वार्डका सम्पूर्ण जनतालाई जसले आफ्नो मतदान प्रयोग गर्नुभयो सठिक प्रकारले आफ्नो आफ्नो एउटा क्यान्डिडेटलाई सठिक प्रकारले सही प्रकारले उहाँले अनुशासन ढङ्गमा गर्नुभयो यसको लागि एकदमै धेरै धेरै माया सम्झना उहाँलाई शुभकामना दिन चाहन्छु र यसरी नै हामीले आउने कुनै पनि चुनाव हुन्छन् कुनै पनि दिन हुन्छन् यसरी नै हाम्रो दार्जिलिङ एउटा पहाडकी रानी दार्जिलिङको एउटा गरिमै बनाएर राख्नुपर्छ भन्ने म यो सन्देश उहाँहरूलाई दिन चाहन्छु होइन अब यो चिज अब ज्यादा पार्टी भयो ज्यादा क्यान्डिडेट भयो अघि ज्यादा पार्टी र ज्यादा क्यान्डिडेट भएकोले गर्दाखेरि मानिसमा पनि कतिवटा मनमा धेरै अप्ठ्यारो महसुस गरे क्या त कि हामीले कसलाई भोट हाल्ने यतालाई दिँदा अर्को रिसाउने अर्कोलाई दिँदा अर्को रिसाउने त्योभन्दा बेटर चाहिँ अब चुपचाप बसौँ भन्ने कुरामा पनि एउटा कम भयो क्या त कसैको मन दुखाउनु चाहेन अब भोट हाल्नु गयो भने नोटालाई हाल्यो भने पनि तर कसैले त डाउट गर्छ नि कसैले त नराम्रो सम्झिहाल्छ त्यसले गर्दा किन जान्नु होस् बरु योपालि चाहिँ अब कसैसँग नराम्रो नहुँ भन्ने पनि हामीले त्यो एउटा हामीले याद गर्यौँ क्या होला त्यसले गर्दा त्यो आधारमा पनि कमी भएको छन् अनि विन्टर पनि हो अब अहिले चिसो छ अघि योपालि त अति नै दार्जिलिङ पहाडमा त हिमपात भएर आज एकदमै राम्रो भएको छ त्यसले गर्दा आजसम्म चिसो छ धेरै मानिसहरू सिलगढीहरूमा छन् बाहिरहरू छन् उहाँहरू आउनु सकेनन् धेरै बुढाबुढीहरू आउनु अलिकति असुविस्ता हुन्छन् यो जाडो मौसममा धेरै बिमारीहरू छन् यस्तो चिजहरूलाई हामीले कन्सिडर गर्नुपर्छ नि र यो चिजलाई हामीले एकदमै कम्ती भयो भोट भन्ने कुरोमा जानु हुँदैन तर उनीहरूको आफ्नै एउटा फिजिकल्ली अघि उहाँहरूको स्वास्थ्यको विषयलाई लिएर पनि यहाँको जाडोको मौसमलाई लिएर पनि हामीले याद गरिदिनुपर्छ अनि कसैको मन नदुखोस् भन्नुको खातिर पनि अघि धेरै मानिसले भोट हालेन मैले क्रिएट गरेको मैले जन्माएको चिजले भन्दैछ अनि मैले जन्माएको चिजले भन्दैछ भने उसको दोष छैन ऊ थिएन मलाई दोष लाउनुभन्दा पहिला उसले आफ्नो अनुहार हेर्नु पर्यो ऐनामा बुझेन मलाई बाहिर पठाएर कसले शासन चलाएको थिए मलाई बाहिर खेदिएर कसले चाहिँ शासन चलाएको थिए मलाई दोष लाउने म त जातिको लागि मरिमेट्ने मान्छे हो बुझ्यो नि एउटा चेयरको लागि मरिमेट्ने मान्छे होइन आज पनि छु र मलाई दोष लाउनुभन्दा पहिला आफ्नो ऐनामा अनुहार हेर्नुपर्छ म प्र्याक्टिकल म ग्राउन्ड जिरोमा काम गर्ने हो योपालि मेरो बोर्ड अवश्य बनिन्छ अनि यो बोर्ड बनेपछि दार्जिलिङ पहाडको यो दार्जिलिङ म्युनिसिपालिटीको भविष्यलाई सठिक प्रकारले हामीले काम गर्नुपर्ने विषय रहेछ त्यसको लागि काम गर्छ यसै कारण गठबन्धन भएर यो गठबन्धनको धरबनी भएर अब हामीले सरकारसँग यही चिजहरूलाई आदान प्रदान गरेर भोलिको दिनमा दार्जिलिङ पहाडको निम्ति म्युनिसिपालिटीको निम्ति फन्डलाई ल्याउनु पर्ने सरकारसँग मिलेर काम गर्नुपर्ने यही विषयहरूलाई लिएर त गठबन्धन भएको हो राजनीतिक हस्तक्षेप भन्ने कुरा चाहिँ अब एउटा कुरो चाहिँ के हो भने पोलिटिकल मानिसहरू नि त्यहाँ बसेका हुन्छन् अनि पोलिटिकल मानिसहरूले कुनै प्रकारको इल्लिगल गर्दैछन् कुनै प्रकारको असंवैधानिक काम गर्दैछन् कुनै प्रकारको जनताको हितको लागि काम गर्दैनन् भने त्यसलाई ओभरअल गर्ने काम चाहिँ मेरो काम हुन्छ मैले भनिहालेँ यो चुनावमा हामीले अनुशासन देखियो अघि सधैँ त अब अलिकति एकअर्कामा हिलो छपाछप हुन्थ्यो साह्रै योपालि छपाछप भएन अनि पोस्टरहरू च्यातिन्थ्यो फ्ल्यागहरू च्यातिन्थ्यो विभिन्न प्रकारको हुन्थ्यो यस्तो चिजहरू कहीँ देखिएन एकदमै सठिक प्रकारले भयो त्यसले गर्दाखेरि अघिको चुनावहरूभन्दा योपालिको चुनाव चाहिँ एकदमै राम्रो तरिकाले सिस्टममा भयो यो नै एउटा सर्वस्व हाम्रो एउटा मान्नुपर्छ हामीले हामी बोर्ड बनाउँछौँ पक्का बनाउँछौँ हामी
सिंगल तपाईहरुको पार्टीले हामी एकदम बनाउँछौं हामी आशा विश्वास लिएर आज काम गरेका छौं त्यसै कारणले घर दैलोमा गएर मेरो आमा बाबाहरुलाई दाजुभाइ दिदीबहिनीलाई मेरो छोरा छोरीलाई मेरो साथी संगीतहरुलाई भेटेर मैले मेरो दुःख यस्तो पुग्नु पाए उहाँहरुको गाउँको प्रब्लमहरु चिन्न पाए देख्न पाए अनि मैले अब उपरान्त मैले एउटा प्र्याक्टिकली ग्राउन्ड जिरोमा केही गर्छु भन्ने उद्देश्य राखेर नै मैले आज गाउँ घर दैलोमा गएको हुन्छ त्यसले गर्दाखेरि एकदमै म खुसी छु दाजु जति तपाईँहरूले है बोट बनाउनु असक्षम भए हुनुभएको खण्डमा है अलायन्स गर्नुपर्ने बाध्यता आयो भने कोसँग गर्ने तपाईँहरूले सोच राख्नुहुन्छ होइन त्यो त भोलिको कुरा हो भोलिको कुरा हो अब पर्सिको दिन अब जुन प्रकारको एउटा काउन्टिङ हुन्छ त्यसमा काउन्टिङ भएपछि जुन प्रकारको एउटा बोट के हुने कसो हुने भन्ने पर्सिको तर हामी आज पनि भन्छौँ भोलि पनि भन्छौँ अघि हामी बोट बनाउँछौँ